सबैलाई नमस्कार। अनि सन्चै हुनुहुन्छ भने आशा गर्दछु। न्यू ब्लग छ अनिताको ब्लगमा हजुरहरूलाई म चाहिँ आज गोठबाट तयार गरेको हेर्नु न, हाम्रा बाख्रेहरूलाई र गाईहरूलाई देख्न सक्नुहुन्छ। हाम्रो गाछ साथीहरू यति धेरै गर्मी छ, कुरा छोडिदिउँ साथीहरू। ला गर्छ आज त 7:30 बजे। यस्तो हेर्नु न, हाम्रो यहाँ काडे धन्योको हालत साथीहरू यस्तो बिजोग छ। के भयो हाम्रो काडे धन्यो त सबै मर्यो भने लास्ट कस्तो यो बाटाभरि थियो है, कस्तो राम्रो थियो। तर खै के भयो, धेरै भएर हो कि के भयो मर्यो। त्यसको अचार चाहिँ मिठो हुन्छ नि हो, दामी हुन्छ त्यसको अचार चाहिँ। हाम्रो फेरि बाबालाई अचार चाहिँ केहीको चाहिँ दिनुपर्छ। हेर्नु न, देख्न सक्नुहुन्छ हाम्रो काडे धनिया दामी छ। हाम्रो काडे धनिया यहाँ चाहिँ अलिकति पुदिना छ अनि काडे धनिया, यसो दुईटा मिक्स गरेर अचार बनाइदिन्छु बाबालाई र मम्मीलाई। म चाहिँ खाँदिनँ। देख्न सक्नुहुन्छ हाम्रो आज तपाईँ लास्ट घाम भने मान्छे पागल होला छ त। हेर्नु त हाम्रो हरियाली, हाम्रो गाउँघरि छ नि। त्यतातिर पनि सब रोपाइ सोपाइ त सब भइहाल्यो। तपाईँको घरतिर पनि रोपाइ भइयो होला साथीहरू। हाम्रो घरतिर त रोपाइ भएर अब हाम्रो त लगभग गुन्ने हुन्छ। आज 20-21 दिनको भयो। अब 1 महिनाको भएपछि त हाम्रो पनि रोपाइ हुन्छ, गोडाइ हुन्छ। गोडाइ रोपाइ भन्न आयो। खासै झार त छैन, तर यहाँनिर चाहिँ कस्तो विधि जहिले यहीँनिर चाहिँ त्यो कर्काली भन्ने झार चाहिँ जहिले त्यहीँनिर आउँछ कि। मैले चाहिँ मेरो तरकारी पाइसकेँ, बन्दा र आलु। बाउ मम्मीले चाहिँ मुलाको चानाको तरकारी पकाइदिन्छु र अचार बनाइदिन्छु। अब छिटो बनाइदिनु पर्ने हुन्छ साथीहरू। हाम्रो हेर्नु यहाँ आँपको अचार हो, दाम साथीहरू पर्ने। म तपाईँलाई खोलेर पनि देखाइदिन्छु। हेरेको अलिक टाइट रहेछ। आज चाहिँ मैले यसलाई घाममा सुकाइदिएको, घाममा चाहिँ खाँदिनँ, मम्मी पनि खानुहुन्न। तर यो यसो पाहुना आउनुभयो भने कसैले मन पराएर खानुहुन्छ नि त, अनि त्यही भएर चाहिँ हामीले नखाइ पनि बनाएको हुन्छौँ साथीहरू। मुलाको अचार पनि टमाटरदेखिको छ भने के अरे हाम्रो परार एकचोटि डल्ले खुर्सानीको लास्ट फलेको थियो। त्यति बेला चाहिँ हामीले डल्ले खुर्सानी तर खाएन नि, त्यति छ कि। मलाई मन पर्दैन त्यो अचारहरू है। मलाई मनपर्ने अचार भने के अरे यहीँ आएर यो धनियाँको अचार के पिसेको हुन्छ नि, त्यो धनियाँको अचार र लसुनको पातको अचार मलाई मन पर्यो। त्यहाँबाट त्यस्तो खासै अचार बिना चाहिँ म यो हो बाबा मम्मीको मुला चानाको अचार, तरकारी अचार भन्दा दिक्रो पनि आज त लटपट्टि राखौँ साथीहरू। अनि मलाई चाहिँ खासै त्यस्तो अचार चाहिँ केहीको पनि त्यस्तो मन पर्दैन, त्यस्तो मन नपर्ने भनेर म खाँदैन, खाने पनि हुन्छु। तर त्यस्तो विधि एक गरिदिनँ कि अचारमा चाहिँ। मान्छेलाई टमाटरको अचार कस्तो मनपर्छ है, तर मलाई टमाटरको अचार पनि मन पर्दैन साथीहरू। म त एक किसिमको छु। र मलाई मन परेको अचार चाहिँ धनियाँको अचार र लसुनको अचार, त्यो पिसेर टक्कल अनि टिमुर हालेर है त्यो बनाएको चाहिँ मलाई मन पर्यो। नत्र खासै म यस्तो ढाडेको यस्तो गरेको अचारहरू चाहिँ मलाई त झन् पर्नै हुँदैन। हेर्नु यस्तो हुन्छ, के गर्दै खानु हुँदैन साथीहरू। ग्यास्ट्रिक भन्दा पनि खै नखाने भएर है के हो, अब ठिकै जरो लाग्नु कि त्यस्तो हो कुरा चाहिँ साथीहरू। केही छैन हाम्रो त पुरै यस्तो। आज त घाम त भाइ लास्ट डेन्जर घाम त डेन्जर छ, डेन्जर मस्तवाला घाम छ। मेरो तरकारी रेडी भयो, बाबा मम्मीको तरकारी अब रेडी हुँदैछ। अचार बनाउँछु अनि भित्र सफा गर्ने काम छ, त्यहाँ सफा गर्छु, लुगा धुनु छ साथीहरू। मेरो चाहिँ बिजोग छ। हाम्रो त फुल जति त सबै मर्यो होइन,
केही रहेन हौ फुल त कति देखाइरहेछ नभन्नु ल मेरो यही नै छ सब घरमा भन्नु देखाउनु मन लाग्छ यसै खुसी लाग्छ हौ यति देखे पनि हाम्रो त अगाडि यस्तो हरियाली देखिन्छ साथीहरू हाम्रो भेन्डी त भन्नै परेन भेन्डी त भन्नै परेन त्यो चाहिँ हाम्रो टोयलेट हो साथीहरू टोयलेट सबै यो घर किन्दैदेखिबाट पनि त्यही थियो अरे होइन टोयलेट अनि त्यहीँको त्यही नै छ कि साथीहरू हामीले पछाडि सानी भनेको पनि ठाउँ चाहिँ छैन होइन कहाँ बनाउने भन्ने सोचिरहेको छौँ अनि अब फेरि जसरी पनि हाम्रो त बनाएर पहिला घर बनाएर टोयलेट बनाउनु पाए पो होइन के अरे हुन्छ हाम्रो त जसरी पनि घर बनाइसकेपछि टोयलेट त अगाडि नै हुने घर अगाडि नै हुने भयो कि अनि त्यही भएर चाहिँ अनि त्यतिकै काम चलाइरहने भनेर हामीले चाहिँ बनाएको छैन त्यसैमा काम चलिरहेको छ साथीहरू चलाउने हो घरमा यता यता आएर बुझा यस्तो छ हाम्रो चाहिँ बिजोक साथीहरू हामीले लगायो भने चाहिँ बेलुकामा चाहिँ हामी नै गर्ने हो लङ टोयलेट लाइन मात्र उता जाने हो होइन भने चाहिँ हामी चाहिँ सर्टकटवाला चाहिँ सन्चै गर्ने हो बेलुकामा चाहिँ त्यस्तो खासै तर बानी परेर होला खासै त्यस्तो गाह्रो लाग्दैन है पाउन लगाउनु भयो भने चाहिँ गाह्रो मान्नु अलिक गाह्रो हुन्छ नि त नत्र त हाम्रो त काम चलिरहेको साथीहरू ल साथीहरू अहिलेलाई यति नै फेरि भोलि अर्को ब्लगमा भेटौँला आजलाई यति नै यदि हजुरहरूले सब्सक्राइब गर्नु भने मेरो च्यानलमा अन्त च्यानलमा गएर सब्सक्राइब गर्न नभुल्नु होला लाइक कमेन्ट पनि गर्नु होला है साथीहरू बाई